पितृको मुक्तिका लागि भागवत लगाउने कि आफ्नो मुक्तिका लागि लाउने कि किन लाउने? भागवत लाउनाले के फाइदा हुन्छ? भागवतको आयोजना गर्नाले के फाइदा हुन्छ? र भागवत भनेको के हो? एउटा कुरो विचार गर्नुहोला। गुरुको वाणीप्रति मलाई पूर्ण श्रद्धा छ, मलाई पूर्ण विश्वास छ। र गुरुजीले के भन्नुहुन्थ्यो भने, बाबु जब जो कोही व्यक्तिलाई भागवत लगाउने, भागवतको आयोजना गर्ने इच्छा हुन्छ नि, हो त्यो बेला सम्झिनु पर्यो तिनीहरूका पितृले मुक्ति गतिलाई प्राप्त गरिसकेका छन्। अनि जुन स्थानमा गएका छन् त्यहाँ गएर उनीहरूले आफ्ना सन्ततिलाई प्रेरणा गर्दछन् कि भागवतको आयोजना गर भनेर। मुक्त भइसकेका पितृहरूद्वारा प्रेरित भएर अनि हामी भागवतको आयोजना गर्ने गर्दछौँ। कोही पनि हाम्रा पितृहरू यस्ता हुनुहुन्न जो अपगतिलाई पर्नु भएको, कोही पनि हुनुहुन्न, मलाई पूर्ण विश्वास। सबैले मुक्ति गतिलाई प्राप्त गरेर गइ नै सक्नु भएको छ। भागवतको धेरै फाइदाहरू छन्, धेरै किसिमका फाइदा छन्। एउटा त मुक्ति दिलाउने काम गर्दछ, अर्को भक्ति दिलाउने काम गर्दछ, अर्को ज्ञान दिलाउने काम गर्दछ, र अर्को रहेको छ हाम्रो मनमा जुन प्रकारको दुःख हुन्छ नि त्यो दुःख हटाउने काम गर्दछ। चित्त दुख्छ नि हाम्रो, होइन? कहिलेकाहीँ फलाले मलाई यसो भनेको थियो, मेरो चित्त दुखिरहेछ, चसो घोच्छ भित्र। कहाँनिर घोच्छ भन्नुहोस् न? चित्त दुख्छ हो त चित्त दुखाइ छ नि, हो त चित्त दुखाइको औषधि छ। यो संसार रूपी रोगको औषधि छ, त्यो हो श्रीमद् भागवत। संसार रूपी रोग हो। हामी संसारमा आएका छौँ भने दुःख छ, यसमा सुख छैन कहीँ पनि। हेर्नुहोस्, कुनै ठाउँमा हामी जाउँ सुख कहीँ पनि प्राप्त गर्न सक्दैन। र पहिले हामीले भागवतलाई बुझौँ त। भागवत भन्नाले के हो? भा भनेको सिधा अर्थमा है, श्री भनेको यश, वैभव, कीर्ति, लक्ष्मी, सुख, समृद्धि, आनन्द, यो भनेको के हो? श्री। श्रीको मतलब यो हुन्छ धन। मद भनेको युक्त। भागवत भन्नाले मद भनेको मबाट निक्लिएको पनि भन्ने अर्थ लाग्दछ। भगवानबाट निक्लेको, भगवानबाट उत्पत्ति भएको भागवत। भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, त भनेको जसमा भक्ति, ज्ञान, वैराग्य यी तीनै कुराहरू छन्, त भनेको त्यो तरेर जान्छ भन्न खोजिएको। एउटा अर्थ यस्तो लाग्दछ। महापुराण भन्नाले महान चासौ पुराण इति महापुराण। जो महान छ, असौ पुराण महान। जुन पुराण अत्यन्त महान छ त्यसलाई भनिन्छ महापुराण। विशाल पुराण भनेको पुराना परब्रह्म परमात्माका भक्तहरूका, स्वयं भगवानका जो गुणानुवादद्वारा युक्त रहेका कथाहरू छन्, प्रसङ्गहरू छन्, तिनीहरूलाई भनिन्छ पुराण। एउटा अर्थ भाति सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु तरन्ति भवसागर, तरन्ति भवसागर। यो श्लोकले के भन्दैछ? भाति सर्वेषु लोकेषु। भागवत कस्तो छ अरे? भा दीप्तौ धातुबाट भाति शब्द उत्पन्न भएको छ। दीप्ति भनेको प्रकाश, जो सारा संसारमा जो प्रकाशमान हो। गीयते नारद आदि, नारद आदि मुनिहरूद्वारा जसको गान गरिएको छ। भगवान श्री नारायणले ब्रह्मालाई सुनाउनुभयो, ब्रह्माजीद्वारा नारदले सुन्नुभयो, नारदले वेदव्यासलाई सुनाउनुभयो, वेदव्यासले सुखदेवलाई सुनाउनुभयो, सुखदेवले राजा परीक्षितलाई सुनाउनुभयो, वेदव्यासका परम शिष्य सुत पौराणिकजी महाराजले श्रवण गर्नुभयो, सुत पौराणिकले शौनक आदि ऋषिमुनिहरूलाई, जो 88,000 ऋषिमुनिहरू हुनुहुन्थ्यो, नैमिसारण्य नाम गरेको क्षेत्रमा यही कथा श्रवण गराउनुभयो, जसलाई आज हामी श्रवण गरिरहेका छौँ। गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु। सम्पूर्ण शास्त्रमा विद्यमान छ जो
कुनै पनि शास्त्र यस्तो छैन जहाँ भागवत छैन, भगवानको चर्चा, भगवानका भक्तहरूको चर्चा छैन, त्यस्तो कुनै पनि शास्त्र छैन, सर्वत्र विद्यमान छैन। चलो ठिकै छ, हामीमा तर्क आउन सक्दछ, चारैपट्टि प्रकाशमान छ अरे, उज्यालो छ अरे, नारद आदि मुनिहरूले ज्ञान गर्नुभएको छ अरे, त्यो पनि राम्रो कुरो, सम्पूर्ण शास्त्रमा विद्यमान छ अरे, त्यो पनि राम्रो कुरो हो। तर हामीलाई के फाइदा? कलियुगका मान्छे हो नि, कलियुगको प्राणी हो कि यति चलाक छ नि, कुरो छोडिदिनुहोस्। साना साना कुरामा पनि फाइदा भयो भने भएन भने गर्दैन हो भन्दा यहाँ बताउँदै हुनुहुन्छ। तरन्ती भवसागरात, के गर्दछ भागवतले? हामीलाई दुःखको सागरबाट तार्ने काम गर्दछ। दुःखको सागर भनेको के हो? यो संसार। जो कोही व्यक्ति यो संसारमा आएको छ त्यसले दुःख पायो भन्ने बुझ्नु पर्यो। कोही सुखी छैन, जसलाई गएर सोध्नु सबै दुखी। को छ होला सुखी संसारमा भन्नुहोस् त? कोही छ? कोही पनि छैन, केही न केही दुःख छ। साना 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 हामीमा दुःख भइरहेका हुन्छ, भय भइरहेको हुन्छ, डर भइरहेको हुन्छ, के होला, कसो होला, भोलि के गरौँला, हाम्रो स्थिति के बन्ला भनेर विविध प्रकारका डर हुन्छन्। कोही तन दुखी, कोई मन दुखी, कोई धन बिन रहते उदास, थोड़े थोड़े सब दुखी, सुखी राम को दास। कोई तन दुखी, कोही शरीर द्वारा दुखी छ। कस्तो हुन्छ स्थिति? थुचुक्क बसेर उठ्ने बेलामा मरे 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 भनौँ, त्यो तन दुखी भयो नि। कोही मन दुखी, मन कुटुक्क खाएको छ, त्यो मन दुखी भयो। कोही धन बिन रहेको उदास, सम्पत्ति छैन, जिल्ला परेर बस्छ बिचारा। थोड़े थोड़े सब दुखी, थोरै थोरै सबै दुखी छन् अरे, सुखी को छ? भगवानको दास, भगवानको भक्त मात्र सुखी छ। संसारमा अरू सबै दुखी छन्, कोही सुखी छैन। एउटा दुखी, खतरनाक किसिमको दुखी को हुन्छ थाहा छ? छिमेकीले प्रगति गर नि, यता भत्पति पोल्छ नि, त्यो जस्तो दुःख केही पनि छैन संसारमा। छिमेकीले प्रगति चाहिँ गर्नु पर्यो, बस काम पुगियो, अरू केही चाहिँदैन। पति पोल्छ, चार तले घर चाहिँ बनाओस् त छिमेकीले, आफूले बनाउन नसकिएको होस् त। पति पोल्छ, पेन्टा प्राजलले पनि हुँदैन, उमी प्राजल डाइजेनहरू त केही कामै दिँदैनन्, यिनीहरूले पनि काम गर्दैन। त्यसका लागि के खानुपर्छ? गतिलो किसिमको औषधि, सत्संग रूपी औषधि खानुपर्छ, अनि मात्रै ठिक हुन्छ। हामी साना साना कुरामा दुखी हुने गर्दछौँ। हेर्नुहोस्, कोही व्यक्ति यतिसम्म दुखी हुन्छन्, यतिसम्म दुखी हुन्छन्, हामीलाई लाग्छ म जस्तो यो संसारमा कोही पनि दुखी छैन भने जस्तो गर्दछौँ नि। हाम्रा मनमा यो हुन्छ, जसलाई सोध्नुपर्छ कि हजुर के कस्तो छ, राम्रो छ नि, तपाईँको त जीवन त राम्ररी बित्यो होला नि बाल्य अवस्था भन्दा, किन त्यो मेरो जति दुःख त कसले गरिरहेको छ यो संसारमा? सबैका मुखबाट यही कुरो सुन्न पाइन्छ। सज्जन हामीले कति दुःख गरेको रहेछ, मलाई पनि त्यस्तो लाग्थ्यो, म साह्रै दुखी हौँ भने जस्तो आफूलाई लाग्ने गर्दथ्यो। यहाँ प्रत्यक्ष प्रमाण हुनुहुन्छ, देख्नु भएको छ हामीलाई। म हुर्किँदै गरेको देख्ने यहाँ आमा बस्नु भएको छ, सानोमा बचपनदेखि, सानैदेखि उहाँले देख्नु भएको छ। मलाई लाग्थ्यो कि साह्रै धेरै दुःख पाएँ मैले जस्तो दुःख त कसैले पनि भोगेको छैन होला भन्थे। अनि गुरुजीलाई गएर मेरो सबै वृत्तान्त सुनाएँ। गुरुजीले भन्नुभयो, कहिले पनि आफूलाई परेको दुःख अरूलाई सुनाउनु हुँदैन है भन्नुभयो। कहिले सुनाउनु हुँदैन। चर पाउँछन् मान्छेले, भेद पाउँछन्। सकेसम्म मनमा जतिसुकै दुःख भए तापनि बाहिर प्रकट गर्दाखेरि चाहिँ मुसुक्क मुस्कुराएर प्रकट गरिदिनु पर्दछ, हाँसिदिनु पर्छ, यो स्वभाव हुनु पर्दछ। एक समयको यहाँहरूलाई म घटना सुनाउन चाहन्छु। मलाई जुन कुरो गुरुजीले सुनाउनु भएको थियो त्यही घटना एक समयको कुरो हो। मध्य प्रदेशको एउटा गाउँमा एकजना सेठजी बस्ने गर्नुहुन्थ्यो। ती सेठकी छोरीको नाम थियो बाटापारा, तिनको नाम बाटापारा थियो। ती सेठका घरमा एकजना कर्मचारी थिए। अहिलेको भाषामा भन्नु पर्दाखेरि पहिले कमारा भन्थे, हलो जोत्ने काम गर्थे, हली पनि भन्थे नि होइन, कमारा कमारी। ती बस्ने गर्दथे। बडा राम्रो प्रकारले दिनचर्या चल्दै जाँदाखेरि ती जो कमारा थिए नि, भृत्य अथवा नोकरी गर्नेवाला जागिरी, ती व्यक्ति
व्यक्तिको पनि एउटा छोरो थियो। सेठकी छोरीको नाम थियो बाटापारा, अनि ती नोकरको पनि एउटा छोरो थियो। ती दुवैजना लगभग एउटै उमेरका। ती बस्ने गर्दथ्यो, बाबुसँग आउँथ्यो, काम सघाउँथ्यो, बस्थ्यो। समय व्यतीत हुँदै हुँदै जाँदाखेरि उनीहरू ठिक्क हम उम्रका भएछन्, एकदम ठिक्क योग्य किसिमका जवानी अवस्थालाई प्राप्त गरिसकेपछि उनीहरूको मन मिलेछ। अनि कसम खाएछन्, सँगै बाँचौला, सँगै मरौला, सँगै जीवन बिताउला भनेर उनीहरूले कसम खाए। गएर आफ्ना माता पितासँग गएर प्रस्ताव राखे, आमा बाबा म फलानासँग विवाह गर्न चाहन्छु भनेर ती छोराले पनि आफ्ना गएर बाबालाई भने। उता ती बाटापाराले पनि गएर आफ्ना बाबासँग कुरो व्यक्त गरिन्, तर दुवैजनाले यो कुरालाई स्वीकार गर्नु भएन। उता नोकर के भन्छन् भने, खबरदार, जुन थालमा खाने काम गरिस् त्यसैलाई छेड पार्दै हिँड्छस्, तँलाई लज्जा छैन, शरम छैन। उता छोरीलाई पनि बाबाले भन्नुभयो, छोरी तिम्रो विवाह त अर्कै जिल्लाका ठुला धनी व्यक्तिका साथ छोराका साथमा गरिदिउँला भन्ने छ। त्यस्ता नोकरका साथमा विवाह गरेर के पाउँछौ? खबरदार त्यस्तो किसिमको कदम उठाउने काम गरिछौ भने त्यस दिनदेखि तिमी मेरी छोरी होइन भन्ने क्रममा बुझ्छु, मेरा लागि छोरी मरि, यति कुरो म बुझ्नेछु भनेर दुवैजनाले भने। तर के गर्नु र, मिया बिबी राजी त क्या गरे काजी। दुवैजना राजी भइसकेपछि कसको के चल्छ, मन मिल्नु त पर्यो। दुवैजना सटक्क रात्रिकालीन अवस्थामा भुत्त घरबाट निक्ले, सल्लाह मिलाए फलान ठाउँ भेट्ने भनेर। एउटा नदी पर्थ्यो, नदीलाई पार गरेर गएका छन्। जंगल थियो, जंगल ठुलो घनघोर जंगललाई पनि पार गरेर गए। पारिपट्टि धेरै टाढा पुगेपछि अर्कै जिल्लामा, अर्कै ठाउँमा, अर्कै गाउँमा, जंगलका किनारामा, पहिले त अलिकति जंगल फाड्न पाइन्थ्यो नि होइन, बिराएको जमिन भन्थे। जंगल फाडेर किनारामा एउटा झुप्रो बनाएछन्। पति पत्नी दुवैजना बस्न थाले। दिनभरि जान्थे, दाउरा चिरेर ल्याउँथे, जीविका त्यसैद्वारा चलाउने गर्दथे बाटापाराको तथा आफ्नो पनि। यस्तो प्रकारले चल्दै चल्दै दुवैजनाको समय व्यतीत हुँदै हुँदै जाँदाखेरि एक दिन उनीहरूका घरमा पुत्र रत्न प्राप्त भएछ, छोरो जन्मियो, चटक्क परेको राम्रो किसिमको छोरो जन्मिएको छ। अति खुसी भए, ल हाम्रो वंशलाई उत्थान गर्नेवाला, वंश वृद्धि गराउनेवाला सन्तान जन्मियो भनेर बडा खुसी भएका छन्। समय व्यतीत हुँदै हुँदै जाँदा लगभग त्यो बालक 3 वर्ष, 3.5 वर्ष, 4 वर्षको अवस्थाको भएको थियो कि अर्को पनि सन्तान जन्मिने तयारी अवस्थामा रहेछ। 9 महिना पूर्ण भएर 10 महिना लागेको थियो। अनि त्यो बेला पति पत्नी दुवैजना आफ्नो छोरालाई साथमा लिएर जंगलमा गएका रहेछन् दाउरा चिर्नका लागि। पति देवता हातमा बन्चरो बोक्नुभयो, रुखमाथि चढ्नुभयो, सुकेका हाँगा काट्न थाल्नु भएछ। डङ डङ गरेर काट्दै जाँदा हातबाट बन्चरो फुत्त फुस्कियो, खुत्रुक्क तल खस्यो। उनी बन्चरो लिनका लागि भनेर गए, तर फर्केर आएन। लगभग उनले आधी घण्टा जति प्रतीक्षा गरिन्, कहीँ त्यतै जानु बोला, दाउरा धेरै भेट्नु बोला, त्यतै चिरेर आउनुहुन्छ होला भनेर प्रतीक्षा गरिन्, तर भेट्नु आएनन्। फर्केर 45 मिनट भयो, आएनन्। 1 घण्टा जति प्रतीक्षा गर्दाखेरि पनि फर्केर नआइसकेपछि धैर्यको सीमा रहेन। जानु पो पर्यो, भेट्नु पर्यो, कहाँ के गर्दै हुनुहुन्छ बुझ्नु पर्यो भनेर सरक्क यसो पर्तिरपट्टि जान्छन्। एउटा झाडी थियो, झाडीका पारिपट्टि जाने बित्तिकै के देख्दछन्, आफ्ना पति देवता त भुइँमा डङ्ग लडिरहेका छन्। ती पर्तिरपट्टि एउटा गोमन छ, फो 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 गरेर फण फुलाएर बसिरहेको छ। गएर पति देवतालाई च्याप्प समात्दाखेरि यसो समातेन, हात समातेको त चिसो भइसकेको छ, ओठहरू निला छन्, शरीर सबै निलो भइसकेको छ। त्यही गोमन सर्पले ठुगेको रहेछ पतिलाई। बिचरा पतिदेव मरेको देखेपछि एकसो लगेर छातीमा आफ्ना कान लगेर सुनिहेर्छिन्, तै ढुकढुकी छ कि बचाउन सकिन्छ कि भन्ने आशा छ। तर आशा निराशामा परिवर्तित भइसकेको छ, सास फेर्न छोडिसकेका छ। एकदम चकमन्न स्थिति छ। छोरो पनि त्यहाँनिर छ। पतिको मरण, यस्तो मृत्यु अवस्थालाई देखेपछि साह्रै दुखी भएन। रुन थाल्ने, बिराउन गर्न थाले। रिस पनि उठ्यो, क्रोध आयो। ती पर्तिरपट्टि रहेको जुन सर्प छ, ती बन्चरो थियो, त्यो बन्चरो उठाइन् र सर्पलाई त्यही बन्चराले हिर्काएर मारिन्। तर के गर्ने, अब पतिले छोडेर गइसकेछ। अनि भन्छन्, हे स्वामी, पहिले त हजुरले संकल्प गर्नु भएको थियो नि, सँगै बाँचौला, सँगै मरौला भनेर, खोइ त एक्लै जानुभयो त। यो पनि बीच मझधारमा मलाई छोडेर अब मेरो छोराको म कसरी पालन पोषण गरौँला, अर्को पनि मेरो सन्तान जन्मिनेवाला छ, त्यसको कसरी पालन पोषण गरौँला, म कहाँ जाउँ, कसको सारामा बस्छु, अब के गरौँ।
पनि उनी बिलौना गर्न थालेनस्। बिलौना गर्छन्, रुन्छन्। उतापट्टि आमालाई रोएको देखेर छोरो पनि डाँट छोडेर रुन्छ। आमा तपाईँ किन रुनु भएको? बाबा किन बोल्नु भएको छैन? आमा बाबालाई उठाउनुहोस् न भन्छ बिचरा छोरो। बाबा लडिरहेका छन्, आमा रोइरहेकी छन्। छोरो पनि रुन थाल्यो। फेरि पनि बाटा पाराले आफ्नो मनलाई डर बनाइन्। अनि उनले सोचे चलो ठिकै छ, केही छैन, मेरो छोरो त छ, छोरालाई त हुर्काउँछु, बढाउँछु, पालन पोषण गर्छु, योग्य किसिमको बनाउँछु, ठुलो बनाउला भन्ने उनले अठोट गरिन्। र पतिको जुन शरीर, त्यो पतिका शरीरका चारैपट्टि दाउराहरू लगाइदिएकी छन्। अनि ती भएका जे जति दाउराहरू थिए ती दाउराहरूमा आगो लगाइदिन्। धन पतिको शरीर डढ्न थाल्यो, रुन्छन्, बिलौना गर्छन् बिचरा ती बाटा पर। सज्जन आमा हुन्, उनले के विचार गरिन्? मैले पति भित्र जानुभयो त केही छैन, मेरा सन्तान त छन्, छोरा त छन्, छोरालाई हुर्काउँछु, बढाउँछु भन्न भन्नुहोस्। के हुन्छ भने बाबा बितेर जाँदाखेरि छोराछोरीहरू टुहुरा हुँदैनन् अरे, तर आमा बितेर गइसकेपछि छोराछोरी टुहुरा हुन्छन्। प्रत्यक्ष रूपमा देखिन्छ। जस्तो आमा बितेर जानुभयो, भोलिपल्ट ससुरालीले नि भन्छन् हामीले एउटै कन्या खोजिदिएका छौँ, ज्वाइँ साहब ढोका बन्द अब सुरु गर्नु, विवाह गर्नुपर्छ, ससुरालीबाटै सुरु हुन्छ। तर आमा छन् भने आधी पेट खाएर भए तापनि सन्तानलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने काम गर्दछ। एकजना आमा हुनुहुन्थ्यो यहाँ 9 नम्बरमा, पहिले, धेरै पहिले, निकै वर्ष अगाडि। यहाँले नाम सुन्नुभएको होला, बडा मिठो किसिमले सबैलाई हँसाउने यस्ता व्यक्तित्व हुनुहुन्छ मनोज गजुरेल। मनोज गजुरेलकी आमा एक्लै हुनुहुन्थ्यो, पति हुनुहुन्न थियो, सानैमा भेट्नु भएको पहिले। अनि आमा जानुहुँदो रहेछ अर्काकामा मजदुरी गर्न जाँदाखेरि आमा अलिकति नास्ता गर्नुहोस् न, चाम्रे खानुहोस् न भन्दा तिमीहरूले पकाएको त म खान्न, बरु एउटा काम गर न, एक मानु मलाई चामल ल्याउन, लगेर केटाकेटीलाई खुवाउँछु भन्नुहुँदो रहेछ। यसलाई भनिन्छ आमा। साथमा बाबा हुनुहुन्थ्यो भने त्यो हुने थिएन सायद। आमा भन्ने चिजै यस्तो हुन्छ। अनि आमाले विचार गरे पतिको त्यो शरीर डढ्दै गयो। सज्जन त्यसै बेलामा चारैपट्टिबाट बादल छाएर आएको छ, आँधी तुफान आउन थाल्यो, बिजुली कड्किन थालेका छन्, गरन गरेर बादल गर्जिन थालेको छ। अब कहाँ जाने, के गर्ने? शरीर डढ्दैछ, पतिको शरीर डढिरहेको छ। यतापट्टि उनलाई फेरि त्यसै बेलामा चारैपट्टिबाट आँधी तुफान आइरहेको छ, बादल गर्जिन लागेको छ। त्यसै बेला उनलाई प्रसुतिको पीडाले आपत आइलागेपछि एकैचोटि आइलाग्छ। प्रसुतिको पीडाले सतायो, एक्लै छन्, कहाँ जाने? नजिकै आफ्नो घर पनि छैन। ती पर्तिरपट्टि यसो हेरेको गुफा रहेछ, सधैँ बाघ भालु बस्ने गरेको गुफा, तीनेरि गइछन् दौडेर। मर्नुभन्दा बरु बौलाउनु निको भनेर गइन्, बरु मर्छन्। तर ती गएर मेरा सन्तानलाई जन्म दिन्छु भनेर खतरक्क त्यहाँ गुफामा गइन्। निकै बेर पश्चात कोही पनि छैन सहयोग गर्नेवाला, सन्तानलाई जन्म दिनका लागि सहयोग गर्नेवाला कोही पनि व्यक्ति छैन। बिचरा रोइन्, कराइन्, बिलौना गरिन्, कसो गरेर सन्तानलाई जन्म दिन्। अर्को सन्तान जन्मेको छ, छोरो नै जन्मियोस्। मनमा लागेछ मेरा पति बितेर जानुभयो, केही छैन, अब छोरो अर्को पनि आयो। 2 भाइ छोरा भए, यिनीहरूलाई पढाउला, बढाउला, हुर्काउला, पछि अन्तिममा गएर मेरो सहारा बन्ने छन् भन्ने उनका मनमा भयो। रातभर त्यतिकै बसिन्। आधा साडी च्याति छन् अनि त्यो नवजात शिशुलाई त्यही साडीमा पोको पारिन्। रातभर त्यसै बिताइन्। हेर्नुहोस्, जो प्रसुता स्त्री छन् नि, सुत्केरी महिला, तिनले केही खानु पर्ने हो नि, तातो कहाँ पाउनु र बिचरा। जाडामा ठिङ्गुरिएर बसेकी छन्, रातभरि कामेर बसेकी छन्, सानो सन्तानलाई आफ्ना काखमा राखेकी छन्। भोलिपल्ट बिहान उज्यालो भयो, बादल फाटेर गए, तल्ल घाम लागेका छन्, मजाले तेजिला किसिमका घाम लागे। चलो ठिकै छ, केही छैन, अब यहाँ त मेरो कोही पनि सहारा छैन, म बरु जान्छु आफ्नै गाउँ भन्ने विचार आएछ उनको मनमा। अनि 2 भाइ छोरालाई लिएर आफ्नो पुरानो गाउँ, आफ्ना मातापिता भएका ठाउँमा, आफ्ना सासू ससुरा भएका ठाउँतिर बाटा पर हिँड्न थाले। नवजात शिशुलाई काखमा लिएको छ। जेठा छोरालाई भन्छन्, बाबु छोरा त मेरा साथ हिँड्दै आइज है बाबु। छोरालाई हिँड्न लगाइन्। 4 वर्षको छोरो छ जेठो।
उनले नवजात शिशुलाई आफ्ना हातमा बोकेकी छन्। कान्छा छोरालाई अगाडि बढ्दै बढ्दै गई। जंगलको बाटो थियो। एक दिन कि प्रसूता महिला अगाडि बढ्दै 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 गए। जंगलको पारीपट्टि पुगेपछि नदी थियो, खोलामा बाढी आएको रहेछ। पानी बेगले बगिरहेको थियो। गुणा भन्दा माथिसम्म पानी थियो। एक्लै तर्न त निकै गाह्रो थियो भने अब दुईजनाका साथमा कसरी तर्ने? दुईटा बच्चा छ। पहिले जेठा छोरालाई सम्झाउँदै भने, बाबु छोरा त यतैपट्टि उभि है, म भाइलाई पारीपट्टि पुर्याएर आउँछु, तँलाई अलि लिएर जान्छु है भनेर भने। उसले पनि यसो मुन्टो हल्लाइदियो। हुन्छ भनेर भने, मौनम स्वीकृति लक्षण, मुन्टो हल्लाइदियो हुन्छ भने। तत्पश्चात कान्छा छोरालाई पारीपट्टि पुर्याइन्। त्यही ढाङ्ग्रामा उनले सुताएकी छन्। अनि त्यस पछाडि जेठा छोरा भएतिर फनक्क फर्केर आइन्। नदीका बीचमा आएर पुलुक्क फर्केर कान्छा छोरातिर फर्केर पुलुक्क हेरिन्। हेर्दाखेरि के देख्दछन् भने माथिबाट एउटा बाज आएछ। यहाँ बाज आयो, उड्दै उड्दै सें गर्दै आयो। अनि त्यो नवजात शिशु भर्खर जन्मेको बालक थियो नि, त्यसलाई मङ्गराले च्याप्प समातो, करक पारा उडाएर लिएर गयो। बिचरा कोही छैन सारा। रोइन्, चिच्याए, एकान्त एक्लास ठाउँ छ, कोही छैन सारा। एक्लै भइन्। हे ईश्वर, मलाई कति दुःख दिन्छ सरजी। रुनु सिवाहरू केही पनि छैन। अझै पनि उनले मनलाई डरो बनाइन्। केही छैन, पति बिते, कान्छो बितो, जेठो त छ नि मेरो छोरो। त्यसैलाई हुर्काउँछु, बढाउँछु। कान्छासँग त माया पनि त्यति राम्रो बसेको थिएन। उसले पनि माया पाएको थिएन, मैले पनि माया पाएको थिएन। माया लगाएको पनि थिएन त्यसले मलाई। अब जेठा छोरालाई हुर्काउँछु, बढाउँछु भन्ने उनका मनमा। यतापट्टिका किनारामा ठक्क जेठा छोराका छेउमा आउँदाखेरि किनारैमा उभिएको थियो। परबाट उनले हात गरेकी मात्रै के थिइन्। हामीले देख्दछौँ नि, साना केटाकेटीहरूले हात यसो गर्ने बित्तिकै हाम फालेर आउँछन् नि, त्यस्तै प्रकारले त्यो जेठो छोरो पनि फुत्त हाम फालेर आउन खोजेको थियो आमाका काखमा आउँछु भनेर। तर भयो के, हातमा आइपुगेन। पानीको बेग बगिरहेको थियो, प्रवाह बगिरहेको थियो। तिनीहरू चम्ल्याङ्गै भयो। स्वाटै पानीले बगाएर लिएर गएको छ। र अब कोही छैन साथ। हामी जस्ता थियौँ भने दिमागले काम गर्ने थिएन होला। तर बाटा पाराको मन अत्यन्त मक्कम रहेछ, डर रहेछ। मनलाई डर बनाइ अनि के भन्न थाल्यो, होइन यो संसारमा आउँदा म सायद कसका साथमा आएको थियो। पति पनि पछि जोडिएका हुन्, छोरा पनि त पछि नै आएका हुन्। म यो संसारमा आउँदा मेरा मातापिता मात्रै हुनुहुन्थ्यो भनेपछि अब जान्छु मातापिता भएका ठाउँमा। मातापिताले चाहे जतिसुकै छोरी भए तापनि अपनाउनुहुन्छ, माया त अवश्य गर्नुहुन्छ। म जान्छु मेरा मातापिता भएका ठाउँमा भनेर अनि बाटा पारा सडक पारीपट्टि गइन्। जहाँबाट कान्छा छोरालाई बाजुले उठाएर लिएर गएको थियो त्यतैपट्टि गाउँतिर गइन्। देख्दछिन् के भने दक्षिण दिशाबाट केही व्यक्तिहरू खलन बलन गर्दै गर्दै आवाज गर्दै गर्दै गुनगुनाउँदै त्यहाँ टुप्लुक्क आइपुगेको देखिन्। एकजना व्यक्तिलाई उनले चिनिन् अनि नमस्कार गर्दै भन्दछिन्, काका नमस्ते। काकाले पनि भन्नुभयो, नमस्ते नानी नमस्ते। अनि उनले सोधे, आफ्ना पिताजीको नाम दिँदै सोधिन् कि हे काका, फलाना नाम गरेका सेठजी हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, के छ उहाँको स्थिति, कहाँ बस्नुहुन्छ अहिले, यही हुनुहुन्छ कि सहरतिर जानुभयो त भन्दाखेरि ती व्यक्तिले भने कि बाबु के भन्नु, आजभन्दा 7-8 वर्ष अगाडि छोरीले पिताजीको नाक काटेर गई, एउटा नोकरका छोरासँग भागेर गई। उसैसँग भन्दैछन् उसैको कथा। त्यसैले अत्यन्त चिन्तित हुनुहुन्थ्यो, साह्रै दुखी हुनुहुन्थ्यो। दैव सम्यक अवस्था भयो के भने यो गाउँको घर माटाको गाह्रो लगाइएको घर थियो, टिक्न सकेन। आज बेलुकाको जुन आँधी आयो, तुफान आयो, हुन्नरी आयो, जसमा टिक्न सकेन, घर लड्यो। घरमा दबिएर त्यो परिवार सबै तिनीहरू मरेर गए। भर्खरै हामी दाह संस्कार गरेर आउँदैछौँ भनेर भनेछन्। होइन, सब कोही रह्यो, सबै सकियो। माता पिता दाजुभाइ सके, पति सके, छोराछोरी पनि सके, सबै सके, कोही रहेन, एक्लै भइन्। अब उनको दिमागले काम गरे होइन, बिचरा जता लिएर जान्छ मनले त्यतै त्यतै अगाडि बढ्दै बढ्दै गइन्। जस्तो प्रकारले एउटा परेवाको प्वाख छ भने त्यो प्वाखलाई हावाले जता लान्छ त्यतै त्यतै जान्छन्। हो त्यस्तै प्रकारले तिनको पनि त्यस्तै किसिमको गति भएको छ। जता मन लाग्यो त्यतै जान्छन्, जे खान मन लाग्यो त्यही खान्छन्। शरीरमा भएका कपडाहरू सबै उत्रेर गइसकेका छन्, केही थाहा छैन, सुधुबुधु छैन। अनि दिगम्बर भएछन्, नग्न
यसरी अगाडि घुम्दै घुम्दै जाँदै गर्दाखेरि एक ठाउँमा भगवान बुद्धले आफ्ना शिष्यहरूलाई उपदेश गरिरहनु भएको रहेछ। धेरैजना शिष्यहरूलाई राखेर पिपलका वृक्षका मुनि बसेर आफ्ना शिष्यहरूलाई बडा मजाले उपदेश गर्दै हुनुहुन्थ्यो। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, सत्यं शरणं गच्छामि, सत्यं शरणं गच्छामि, सत्यं शरणं गच्छामि। भगवान बुद्धले आफ्ना शिष्यहरूलाई उपदेश गर्दै हुनुहुन्थ्यो। त्यसै बेला शिष्यहरूले देखे परबाट एउटी महिला आउँदैछ, त्यो पनि दिगम्बर अवस्थामा छ, कुनै पनि प्रकारका वस्त्र शरीरमा छैन, विवत्स छ, पागल छ, बहुलायकी छ। त्यस्तै किसिमकी महिलालाई देख्ने बित्तिकै अनि रोक्दै भन्छन् शिष्यहरूले, खबरदार त्यसलाई रोक रोक आउन नद्याऊ। शिष्यहरूले भनेछन्, भगवान बुद्धले भन्नुभयो खबरदार रोक्लाऊ, रोक्ने काम नगर। अरे म भए ठाउँ आइन भने अन्त कहाँ जान्छ बिचरा त्यो दुखियाले? दुखियाले आउने ठाउँ म भए ठाउँ। जो दुखी व्यक्ति छ त्यसले जाने ठाउँ कहाँ? भगवानको दरबार। अन्त होइन, अरू ठाउँ होइन। अरू ठाउँ गइयो भने त्यहाँ पनि दुखै पाइन्छ संसार। भगवानका मन्दिरमा गइयो भने त्यहाँ दुःख पाइँदैन। आउन त्यहाँ त्यसलाई रोक्ने काम कदापि नगर भनेर भन्नुभयो भगवान बुद्धले। अब बिस्तारै बिस्तारै टुक्रो कति आइपुगेकी छ बाटा पारा। शरीरमा कुनै कपडा छैन, केही सुधबुध छैन, आएर घिच्चा हाँसिदिन्, पागलपन छ। भगवान बुद्धले अलिकति कमण्डलबाट जल्लिनुभयो। अभिमन्त्रित गर्दै गर्दै ती बाटा पाराका शरीरमा छेस्स छर्किदिनु भएको थियो कि उनको पागलपन हटेर गएछ। यसो आफ्नो शरीर हेर्छिन् त छैन, वस्त्र लगाएको छैन, लाज भयो। भगवान बुद्धले माथि लगाएको उपरी वस्त्र थियो त्यो कुत्रुक्क दिनुभयो। उनले आफ्ना शरीरमा बेरिन्। अनि भगवान बुद्ध भन्नुहुन्छ, हे शिष्य हो, आजको हाम्रो यो वार्ता छ, सत्संग छ, यहाँ पूर्ण हुँदैछ। भोलिदेखि पुनः हामी उपस्थित भएर सत्संग गर्नेछौँ। आज मेरी छोरी आएकी छन्, छोरीलाई म आफ्ना घरतिर लिएर जान्छु, आश्रमतिर लिएर जान्छु भनेर बाटा पारालाई लिएर जानुभयो आफ्नो आश्रम। अनि उनलाई सेवामा नियुक्त गर्नुभएको छ। हामीले बाटामा झाडु लगायौँ नि, बाटामा झाडु लगाएको सेवा हुन्छ, घरमा लगाएको काम हुन्छ। एउटा कुरा विचार गरौँ। विद्यालयमा गएर हामीले सेवा गर्यौँ, काम गर्यौँ, त्यो सेवा हुन्छ, घरमा गरेको काम हुन्छ। मन्दिरमा गएर मार्जन गर्यौँ, बढार्यौँ, त्यो सेवा हुन्छ, तर घरमा काम भइदिन्छ। अब उनलाई काममा नियुक्त गरियो, सेवामा नियुक्त गरियो। मन्दिर बढार्ने काम, भाँडा धुने काम, लिपपोत गर्ने काम, यस्ता कर्ममा नियुक्त गरियो। गर्दै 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 गए। एक दिन दुई दिन गर्दै गर्दै जाँदा जम्मा 12 वर्ष व्यतीत भएछ। कहिले पनि उनी हाँसेकी छैन, उनका अनुहारमा हाँसो छैन। सधैँभरि निन्याउरो मुख लगाएकी छन्, रुन्चे मुख लगाएकी छन्। सतत यस्तै प्रकारले चल्दै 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 जाँदा एक दिनको कुरो हो, 12 वर्ष पश्चात उनी बेलुका पख सबै कर्मबाट निवृत्त भइसकेपछि साँझको बेलामा आफ्ना घोडा धुनका लागि भनेर कुवामा गइन्। कुवाबाट पानी उगाइन्, पानी उगाएर आफ्ना घोडा धोइन्। त्यो दिन पानीको रेलो बगो अलिकति पर्तिरपट्टि गएर टुङ्ग्यो। भोलिपल्ट घोडा धोइन्, त्यो दिन पानीको रेलो अझ पर्तिरपट्टि गएर टुङ्ग्यो। पर्सिपल्ट पनि उनले घोडा धोइन्, पानीको रेलो बगेर गयो, धार अझ पर्तिरपट्टि गएर टुङ्गिएको छ। यो देखेपछि उनी मुसुक्क मुस्कुराइछन्। भगवान बुद्ध छक्क पर्नु। बाटा पाराले मुस्कुराउने किसिमको कुनै स्थिति नै छैन, दुखै दुखै छ। यो किन मुस्कुराइन्छ, केका लागि मुस्कुराइ भनेर बोलाउँदै भन्नुहुन्छ, छोरी आऊ। बहन पुत्रको त्यहाँ पुग्ने बित्तिकै भन्नुभयो, तिमी किन मुस्कुराएको, किन हाँसेकी? बाटा पारा भन्छन्, अहिले गुरुदेव भनिदिनुहोस् के आश्रममा हाँस्न मनाइ छ, हाँस्न हुँदैन? भन्दा हुन्छ, किन नहुनु? हामी हँसाउने नै काम गर्छौँ, मुख हँसाउने होइन, हृदय हँसाउने काम गर्छौँ। सत्संग त्यस्तो किसिमको हुनुपर्छ अरे। केवल
मुख मात्रै हाँसेर हुँदैन, आँखा मात्रै हाँसेर हुँदैन, हृदय हाँस्नु पर्दछ। सधैँ हृदय प्रसन्न चित्त रहोस्, त्यस्तो किसिमको सत्संग सुन्नुपर्छ जसद्वारा प्रसन्नता छाओस्। यसरी हामी हृदय हँसाउने काम गर्दछौँ। बाबु किन हाँस्यौलु भनेपछि बाटा पाराले भनिन् कि गुरुदेव म अरूका लागि हाँसेकी होइन, म आफूमाथि आफै हाँस्दैछु। कारण यो रहेको छ, मलाई लाग्थ्यो मेरा छोराहरू गए, मेरा पति जानुभयो, मेरा बाबा आमा दाजुभाइ सबै गए भन्ने मलाई चिन्ता हुन्थ्यो, तर म बेकारमा उनीहरूका लागि चिन्ता गर्दिरहेछु। कारण यो रहेको छ, एक दिन न एक दिन त मैले पनि त जानुपर्ने रहेछ नि। अरूका लागि चिन्ता गरेर के फाइदा? एक दिन न एक दिन जो कोही व्यक्ति यो संसारमा आएको छ उसले जानै पर्छ। त्यसैले अरूका लागि चिन्ता पटक्कै गर्नु हुँदैन भन्ने ज्ञान मैले प्राप्त गरेँ। कसरी त भन्दा पहिलो दिन पानीको रेलो बगेर गयो, अलिक ओरतिर टुङ्ग्यो, भोलिपल्ट अझ पर्तिरपट्टि गएर टुङ्ग्यो, पर्सिपल्ट त्योभन्दा पनि पर्तिरपट्टि गएर टुङ्ग्यो, आखिर टुङ्गिनु पर्दो रहेछ नि। कोही अगाडि कोही पछाडि एक दिन टुङ्गिनै पर्दो रहेछ। यो ज्ञान मलाई प्राप्त भयो भनेर बाटा पाराले भनेपछि भगवान बुद्धले विचार गर्नुभयो कि अब मात्रै शिष्य पाक्यो, शिष्य परिपक्व भएको छ, चेलो पाकेको छ भनेर आफ्ना झोली तुम्बु जे जति थिए सबै सुम्पिनु भयो बाटा पारालाई, आफू लाग्नुभयो। अन्त हेर्नुहोस् भनेपछि अब हामीले बुझ्नु पर्दछ, हेर्नुहोस् एक दिन न एक दिन हर कोही व्यक्तिले टुङ्गिनु पर्छ। कोही पनि व्यक्ति यो संसारमा त्यस्तो छैन सधैँभरि यहाँ टिकिरहन सकोस्, सबै व्यक्तिले छोडेर जानु पर्दछ। त्यसैले चिन्ता नगर्ने, चिन्तन गर्नु पर्दछ परमात्मा। चिन्तालाई चिन्तनमा परिवर्तित गरिदिने काम आफूले गर्नुपर्दछ। सज्जन हो, हामीले भन्नुहोस् त बाटा पाराले जस्तो दुःख पाएका छौँ होला, लेस मात्र पनि छैन, नङ बराबरको पनि छैन। फेरि पनि आफू हामीलाई के भन्छौँ, म साह्रै दुखी छु, म साह्रै पीडित छु भन्छौँ। त्यो कहिले पनि आफूले राख्नु हुँदैन। बस भगवानको चिन्तन गर्ने, भगवानको भक्तिमा मनलाई लगाउनु पर्दछ। र श्रीमद् भागवतले पनि यही काम गर्दछ। तरन्ती भवसागरात, भवसागरबाट हामीलाई मुक्ति दिलाउने काम गर्दछ, दुःखको सागरबाट मुक्ति दिलाउने काम गर्दछ। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थेषु विज्ञास्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः तेजोवारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। सज्जन घडीले धेरै अब डाँडो काटिसकेको छ, यहाँभन्दा धेरै अगाडि नबढौँ। यो प्रथम श्लोकको उच्चारणका साथसाथमा, श्लोकको गानका साथसाथमा आजका कथावस्तुहरू हामी उनी परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्न चाहन्छौँ। र विशेष रूपले गत वर्ष दिवंगत हुनुभएका पिता ओम प्रसाद लगायत सम्पूर्ण काश्यप गोत्रीय घिमिरे कुलवंशका पितृहरूको उद्धार होस्, साथसाथमा हामीलाई पनि ज्ञान होस् भन्ने कामनाका साथ आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ अन्तर्गतको आज प्रथम दिवसका यी कथावस्तुहरू उनी श्री परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्दै म मेरो वाणीलाई विश्राम दिन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मृतमगमय। ओम शान्ति शान्ति शान्ति। एउटा सुमधुर भजन। जिन्दगी को